आज तपाईँ हेर्न सक्नुहुनेछ यो कुन ठाउँको रहेको छ, तपाईँ कमेन्ट गरेर बताउनुहोस्। र यो ठाउँमा चाहिँ धेरै ट्राफिकहरू लाग्छ भन्ने हामी चाहिँ सर्टकट नै आएको हो यो ठाउँबाट। अहिले हेर्न सक्नुहुन्छ, अहिले सिग्नल चाहिँ रेड भएछ। एकछिनमा सिग्नल ग्रिन हुन्छ, फेरि हामी जान्छौँ। अब सिग्नल खुलिसकेपछि अब सिधै हामी अब लाग्छौँ अर्को ठाउँमा। यस्तो चाहिँ मौसम अहिलेको रहेको छ। अहिले टेम्परेचर लगभग 45 डिग्री रहेको छ। अब परदेशको चाहिँ यति नै हुन्छ, यतातिर गाह्रो छ ड्राइभ गर्न। तर पनि हेर्नु, अब यो गाडीलाई म ओभरटेक गर्छु अनि ओभरटेक गरेर फेरि मलाई एउटा अर्कोले ओभरटेक गर्न लाग्छ, म साइड लगाइदिन्छु। किनकि फर्स्ट लाइनमा चाहिँ मिल्दैन हामीलाई चलाउन बढी। पछाडिबाट गाडीले हान्यो भने गल्ती चाहिँ आफै हुन्छ। अब यो गाडी मैले साइड दिएँ, अब यो ब्ल्याक गाडी ओभरटेक गरेर मलाई अब जान्छ। अब यो ब्रिजको नजारा तपाईँ हेर्न सक्नुहुनेछ। यो ब्रिजको नजारा कस्तो छ। ब्रिज चाहिँ एकदम हेर्नमा त राम्रै देखिन्छ, तर एकदम नजिकमा जाँदाखेरि एकदम ठुलोभन्दा ठुलो देखिन्छ ब्रिज यो। अब हामी सिधै जहाँ गएर अनि अब राइट लिन्छौँ। राइट लिएर आफ्नो जक्सनमा हामी पुग्छौँ। यो भयो हाम्रो मिनी। आज हेर्दा हेर्दा एउटा गाडी चाहिँ लोड भएर पिकअपमा गइरहेछ, तपाईँ हेर्न सक्नुहुनेछ। धेरै महँगोहरू गाडीहरू हुन्छ, ट्रान्सपोर्ट भएर अर्को ठाउँमा जाँदैछ। कुनै कुवेतीले अर्डर गरेको रहेछ यो गाडीमा, ऊ भनेर लिएर जाँदैछ। ल अब सकिन्छ। अब यो ब्लग हामी नेक्स्ट ब्लगमा हामी भेट्छौँ।